श्रोतावृन्द जय श्री कृष्ण प्रणाम। श्रोता तथा दर्शकवृन्द, हामीले बृहत श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित भएका छौँ र सर्वप्रथम कथा सुन्नुहुने तपाईहरू सबैले हातमा चन्दन फूल अक्षता लिएर हात जोडेर बस्नुहोला। म प्रार्थना स्तुति गान गाउन गइरहेको छु। सबैजना एकाग्रचित्त भएर आफ्नो आसनबाट उठेर पुष्पाञ्जली लिदिनु हुनको लागि म अनुरोध गर्दछु। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तन्वन्तु देवैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भक्ष्यामि नारायणं कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी जगदीश्वरे नमो नमः। ओम नमः शिवाय। सबैजनाले पुष्पाञ्जली जुन हातमा लिनुभएको चन्दन फूल अक्षता छ पुस्तकको माथि चढाउनुहोला। तर पुष्पाञ्जली चढाउँदाखेरि पुस्तकभित्र अथवा पाठ गर्ने ठाउँमा कथामा नबिग्रिने गरी, किताबलाई नबिग्रिने गरी चढाउनु हुनको लागि म अनुरोध गर्दछु। र आफ्नो आफ्नो स्थानमा पुष्पाञ्जली चढाइसकेपछि यहाँहरूले पुस्तकलाई ढोगेर आफ्नो मनोकामना, मनको इच्छा वर मागेर अनि आफ्नो आफ्नो स्थानमा बसेर कथा सुन्नको लागि, यहाँलाई एकाग्रचित्त हुनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रणाम। अथ पञ्चविंशोऽध्यायः नवराज ब्राह्मण भोजन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि डोलेहरूले भने, हे महारानी, त्यहाँ स्वर्गका अप्सराहरूलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका देखेर उनैका संसर्गमा हामी पनि पूजा गर्न लाग्दा केही विलम्ब भयो, क्षमा गर्नुहोला। हजुरलाई पनि स्वस्थानी परमेश्वरीको प्रसाद ल्याइदिएका छौँ, लिनुहोस्। तिनका यस्ता कुरा सुनि चन्द्रावती क्रोधित भई राता राता आँखा पारेर दाराकिटी नागले झैँ निश्वास फेरि सुस्केर हाली मत्ता हत्ती रिसाए झैँ ठुलो स्वरले गर्जेर, हे पापिष्ट डोलेहरू हो, मलाई यस्तो जङ्गलमा एक्लै छाडी व्रत गर्न लाग्यौ। के सेवकको धर्म यही हो? त्यस व्रतले तिमीहरूलाई खान दिन्छ कि? मैले त स्वस्थानी भनेको नाम पनि सुनेकी छैन। कहाँ कि देवी हो त्यो? के नाप्न सक्छ त्यसले? तिमीहरूले मलाई हेला गरेर नटेरेको हो। वनमा भयो र पो, नत्र तिमीहरूलाई म अवश्य मार्ने थिएँ। म कहिले पुगौँ भनेर हतपताए आए कि मलाई तिमीहरूले विलम्ब गरिदेऊ। अपराधीमा पनि ठुलो अपराधी तिमीहरू जस्ता व्यक्तिलाई नै भन्दछन्। यति भन्दै बानर उफ्रे झैँ उफ्री डोलेका हातबाट श्री स्वस्थानी परमेश्वरीको प्रसाद खोसेर थुथु गरी थुकी खुट्टाले कुल्चेर फालिदिन्। फेरि पनि यसै गरौँला कि चाँडै लैजाऊ भनिन्। तर बिचरा डोलेहरू डराई केही बोल्न नसकी आँसुका धारा बगाउँदै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झी चुपचाप डोली बोकेर हिँडी। लावण्य देशको नजिकै साली नदी नामकी नदी थिइन्। त्यहाँ पुगेर आधा नदी तरेपछि श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले अकस्मात चाँदनी टाँगे झैँ मेघ उठेर मुसलधारे पानी पर्यो अनि ठुलो हुरी आयो र पुल भाँचियो। हुरीको बेगले चन्द्रावती साली नदीमा डोलीबाट खसिन्। डोलेहरू श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले पन्छी रूप भई कैलाशमा गएर आनन्दले रहे। हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती ब्राह्मणी महापातकी भएर जलभित्र पडिरहिन्। जुन दिन चन्द्रावती साली नदीमा खसिथिन् त्यसै दिनदेखि साली नदी बगिनन् स्थिर भइरहिन्। माझीहरूले देखेर यो के आश्चर्य भयो। यस नदीमा ग्राह आएर बस्यो कि वा कहीँ
कुनै यज्ञमा उत्पात हुन लाग्यो र यस्तो भयो। यो कुरो राजालाई सुनाऊ भनी नवराज राजा कहाँ गई बिन्ती गरे। हे महाराज, साली नदी बगिरहेकी छैनन्, स्थिर भएकी छन्। यस्तो भएको हामीले आजसम्म सुनेका पनि थिएनौँ, तर आज प्रत्यक्ष देखियो। आश्चर्य भयो, विचार गरी बक्सियोस्। माझीहरूको यस्तो कुरा सुनि नवराज राजाले मन्त्रीहरूलाई डाकी सारा कुरा बताए। प्रजाहरू समेत भई साली नदीमा गएर माझीहरूलाई जलभित्र केही छ कि जाल हालेर हेर भनी अराए। माझीले जाल हालेर हेर्दा चन्द्रावती जालमा अल्झेर पानीको बाहिर आइन्। तर ती कस्ती भएकी थिइन् भने शरीरमा कुस्ती भएर हातपाउ झरेकी, चेत हराएकी, हिलोले छोपी मुडो जस्तै भइरहेकी हुनाले यो के वस्तु हो भनी ठम्म्याउन नसकेर नदीको किनारमा मिल्काए र हे महाराज, हामीले केही पनि पाउन सकेनौँ भनी बिन्ती गरे। अनि नवराजले हे गण्डकी गङ्गे, तिमी किन स्थिर भइरहेकी छेउ? मैले बुझ्न सकिनँ, म देखि प्रसन्न हौ भनेर नवरत्न पारो सहित गाईको दुधले अर्घ्य दिए। राजाले अर्घ्य दिन साथ साली नदी बगिन्। त्यो देखेर आश्चर्य मान्दै प्रजासहित नवराज राजा दरबार फर्किए। त्यसपछि चन्द्रावती ब्राह्मणी कस्ती भइरहन् भने क्षणमा मूर्छा, क्षणमा चेष्टा, क्षणमा भोक प्यास आदिका अनेक कष्ट पाई मुडो झैँ साली नदीको तटमा रहिन्। एक दिन साह्रै भोक लाग्यो र खाने वस्तु केही नपाउँदा माटो खान्छु भनेर हातमा लिइन् र त्यो माटो ढुङ्गा भयो। ढुङ्गा पनि खान खोज्दा हाड भयो, हाड पनि खान खोज्दा खरानी भयो र खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी हुनाले शीत, ताप, भोक, प्यासबाट हुने अनेक दुःख खपिरहन्। त्यसपछि अग्निपुरका कपिल नामका दुई भाइ ब्राह्मणहरू नवराज राजाको 1 वर्षे निमन्त्रणामा जान भनी त्यतैबाट आए। तिनलाई देखेर चन्द्रावतीले तिमीहरू को हौ, कहाँ जान लागेका भनेर सोधिन्। तिनले भने हामी कपिल नामका ब्राह्मण हौँ, लावण्य देशका नवराज राजाको ब्राह्मण भोजनको निमन्त्रणामा जान लागेका हौँ। चन्द्रावतीले भनिन्, हे ब्राह्मण हो, मैले कति दिनदेखि केही पनि खान पाएकी छैन। तिमीहरू भोजनमा जानी भए मलाई पनि केही मागेर ल्याइदिए पुण्य होला। म असहाय अनाथमाथि दया गर। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, अहिले हामी यसै हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको महलमा के कसो हुन्छ भन्न सकिन्न। फेरि हामी ब्राह्मणले ल्याउन हुने वस्तु दिए त ल्याउला, ल्याउन नहुने वस्तु दिए भने कसो गर्ने? अतः त आशा गरेर भरोसामा नबसेस्। यति भनेर ती दुवै भाइ लावण्य देश गए। नवराज राजाले डाकेका सबै ब्राह्मणलाई यथेच्छ भोजन गराई दक्षिणा दिए। सबैजना राजालाई आशीर्वाद दिए। प्रसन्न मनले आफ्ना घर गए। ती अग्निपुरका कपिल ब्राह्मण अघिका कुरा सम्झेर यसै जाउँ भनी त्यो पापिनी आशा गरिरहेकी होली। मागौँ भने कसरी मागौँ, लोभी भन्दछन् कि भनेर केही भन्न नसकी भोजन गरेको स्थानमा कहिले जानी कहिले आउनी गर्न लागे। तिनको त्यस्तो चाला गोमा राजमाताले झ्यालबाट देखेर भण्डारेलाई भनिन्, हे भण्डारे हो, ती दुवै ब्राह्मणले खान पाएनन् कि सन्तुष्ट भएनन् र हो कि किन घुम्दैछन् सोध। अनि भण्डारेले तिनको नगिज गएर सोधे, हे ब्राह्मण हो, तिमीहरूले खान पाएनौ कि तृप्त भएनौ? इच्छा भए फेरि भोजन गर। अनि ब्राह्मण भन्दछन्, हे भण्डारे हो, हामीले इच्छापूर्वक भोजन गऱ्यौँ, सन्तुष्ट पनि भयौँ, तर हामी आउँदा साली नदीका तटमा कुष्ठरोग भई हात पाउ खसेकी कोही स्त्रीले देखी र कहाँ जान्छौ भनी सोधी। हामीले राजाको ब्राह्मण भोजनमा जान्छौँ भन्दा तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागेर ल्याइदिए। कति दिनदेखि खाएकी छैन भनेकी थिए। अतः अब यसै जाउँ भने त्यो पापिनी आशा गरिरहेकी होली केही लगिदिउँ भने कसरी मागौँ भन्ने सङ्कोचले यताउता हिँडेका हौँ। त्यो कुरा भण्डारेले राजमातालाई सुनाए। अनि उनले ती दुईजनाले बोक्न सके जति अन्न दिनु भनिन् र भण्डारेहरू भण्डारमा राखेको वस्तु लिन जाँदा राजाको सम्पूर्ण भण्डार नै सुक्यो। दिने जस्तो वस्तु केही पनि नपाई राजमातालाई बिन्ती गरे। राखेको स्थानमा कुनै वस्तु पनि छैन, के दिने? त्यति सुनि गोमा आफै गएर भण्डारामा हेरिन् र दिने वस्तु केही पनि नदेखी आफूलाई भनेर पकाइराखेको भात यही देऊ भनिन्। भण्डारेहरूले त्यो भात लिएर गई ब्राह्मणलाई भन्दछन्, हे ब्राह्मण हो, त्यसको नाम लिना साथ राजाको सम्पूर्ण भण्डार नै सुक्यो। यो राजमातालाई पकाइराखेको भात छ, यही लगिदेऊ भनी जिम्मा लगाइदिए। ब्राह्मणहरू लाज मान्दै त्यो भात लिएर दरबारबाट निस्के। तिनीहरू जान साथ राजाको भण्डार
पहिलेको जस्तै भयो, जहाँ जहाँ जुन जुन वस्तु राखेको थियो त्यहीँ त्यहीँ देखियो भनी हे भक्त श्रोता हो कुमारले अगस्त्य मुनिलाई सुनाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वर्या व्रतकथायां नवराज ब्राह्मण भोजनं नाम पंचविंशोऽध्यायः। ओम श्री स्वस्तानी जगदीश्वरे नमो नमः। श्री स्वस्तानी परमेश्वरे नमो नमः। ओम नमः शिवाय। जय श्री कृष्ण। प्रणाम। श्रोता, अब सम्पूर्ण कथा सकिएपछि यहाँहरूले पुनः हातमा चन्दन फूल अक्षता पुष्पाञ्जली लिई आफ्नो आफ्नो स्थान आसनबाट उठेर हात जोडेर एकाग्रचित्तले ध्यानमा बस्नुहोला। हरि ओम। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं चोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोदार कथा प्रसंगः। या कुन्देन दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्तानी जगदीश्वरे नमो नमः। ओम श्री स्वस्तानी देव्यार्पणमस्तु। जय श्री हरि। प्रणाम। सबैले आफ्नो आफ्नो हातमा लिनुभएको पुष्पाञ्जली चन्दन फूल अक्षतालाई पुस्तकमा अगाडि चढाएर आफ्ना आफ्ना मनको इच्छित वरदान माग्नुहोला, ढोग्नुहोला र प्रसाद ग्रहण गरेर मात्र आफ्नो आफ्नो स्थानमा जानुहोला। जय श्री कृष्ण। प्रणाम।